नमस्कार आदरणीय दर्शक, यतिखेर हामी प्रधानमन्त्री केपी शर्मा ओलीले किन संसद विघटन गर्नुभयो, किन मध्यावधि निर्वाचनको घोषणा गर्नुभयो र विपक्षी गठबन्धनले प्रधानमन्त्रीको कदमको कडा रूपमा प्रतिवाद गरेका छन् र निर्वाचन हुनै सक्दैन भनेर उनीहरूले गठबन्धन पनि गरिसकेका छन्। यस्तो अवस्थामा देशमा निर्वाचन होला त? प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो प्रतिगमन गर्नुभएकै हो त हाम्रो देशमा? किन यस्तो कदम चाल्नुभयो प्रधानमन्त्रीले? यसबारेमा कुराकानी गर्नको लागि आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा हुनुहुन्छ। बास्कोटाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि। प्रधानमन्त्री केपी शर्मा ओलीले किन प्रतिगामी कदम मात्रै चालिरहनुहुन्छ हाम्रो देशमा? प्रतिगामी कदम भनेर केलाई भनियो? यसपटकको विघटनलाई पनि प्रतिगामी कदम, दोस्रो प्रतिगामी। त्यसो भए तेस्रो प्रतिगामी कदम चल्छ यो देशमा। मङ्सिर कार्तिकको 26 र मङ्सिरको 3 गते जनताले भोट हालेर तेस्रो प्रतिगमन गरिदिन्छन्। अनि के भन्ने? नहुने चुनावको तपाईँ किन चर्चा गर्नुहुन्छ? कसले भने नहुने? शेरबहादुर देउवाले भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ, माधवकुमार नेपालले भन्नुभएको छ, उपेन्द्र यादवले भन्नुभएको छ। किन नहुने चुनाव? चुनाव हुने आधारै छैन। अनि जनता छन् यो देशमा, निर्वाचन आयोग छ यो देशमा, सुरक्षा निकाय छ यो देशमा, मतदाता छन् यो देशमा, राजनीतिक दलहरू छन् यो देशमा। अनि 5 वर्षमा चुनाव गर्ने अथवा लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष भने निर्वाचन हो। अनि निर्वाचनमा जानेर ताजा जनादेश लिने कुरामा उहाँहरू जानुहुन्न भने अनि के शेरबहादुर देउवा जङ्गल जानुहुन्छ? शेरबहादुर देउवाले भन्नुभएको छ स्पष्ट रूपमा, असंवैधानिक कदम हो केपी शर्मा ओलीको यो, राष्ट्रपतिसँग मिलेर त्यसलाई मान्ने छैन, संविधान स्वीकारिँदैन। सुन्नुहोस् न, संविधानका धाराहरू एक्टिभ भएका हुन्, कसैले चाहिँ विघटन गरेको होइन। उहाँहरूलाई मौका थिएन र? उहाँहरूले के सरकार बनाउनु भयो? उहाँहरूलाई 2 को सरकार बनाउन ठाउँ दिएको थियो कि थिएन? प्रधानमन्त्रीले विश्वासको मत लिनु हो, त्यो मत असफल भयो। त्यसपछि उहाँहरूलाई मौका आयो कि आएन? आयो। अनि त्यो मौकामा किन उहाँहरू चाहिँ के खैजडी बजाएर बस्नुभयो? किन उहाँहरूले चाहिँ सरकार नबनाएको? गोकुलजी, यो असंवैधानिक कदम हो नि त अहिलेको निर्वाचनमा संसद विघटन त। त्यसो भए संवैधानिक के हो? परिभाषा दिनु। अलोकतान्त्रिक कदम प्रधानमन्त्रीले चाल्नुभयो नि त। उहाँहरूले स्वच्छताको कदम चाल्नुभयो। सुन्नुहोस् न, उहाँहरूले भनेर असंवैधानिक, स्वेच्छाचारी आदि इत्यादि भन्ने कुरा होइन है। यो कदम जनताको बिचमा जाने कुरो। जब हाम्रो संविधानको सरकार बनाउनका निम्ति धारा 76ले गरेका व्यवस्थाहरू एकपछि अर्को असफल हुँदै गए भने संविधानको धारा अनुसार नै चुनाव गराउने प्रावधान छ कि छैन? यदि यो कदम असंवैधानिक हो भने उहाँहरूले यो बताउनु पर्यो, धारा 76 संविधानबाट डिलिट होस्। उहाँहरूले जे भन्नुहुन्छ, देउवा र प्रचण्डले जे भन्नुहुन्छ त्यो मात्रै संविधान होस् भनेर भन्नु पर्यो नि त। त्यो भन्न सक्नुहुन्छ? यो त संविधानलाई समाप्त पार्ने प्रधानमन्त्रीको षड्यन्त्र हो नि त, राष्ट्रपतिसँग मिलेर। होइन, राष्ट्रपतिको कुनै भूमिकै हुँदैन यसमा। किन हुँदैन? राष्ट्रपतिले संसद विघटन गर्नको लागि प्रधानमन्त्रीलाई सपोर्ट गर्नुभयो नि त। सबैभन्दा ठुलो सपोर्ट शेरबहादुर देउवा र प्रचण्डले गर्नुभयो, किनकि कोएलिसन पार्टनरबाट माओवादी अलग भएको 2.5 महिनासम्म उहाँहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिनु भएन। फिर्ता लिनका निम्ति पनि प्रधानमन्त्रीले विश्वासको मत मागेपछि मात्रै उहाँहरूले फिर्ता लिनुभयो होइन त? त्यसपछि उहाँहरूको कोएलिसन बन्यो। त्यो कोएलिसनले बहुमत त पुर्याउन सकेन, 138 त पुर्याउन सकेन। नसकेपछि अब अर्कोको पनि पुग्ने भएन। तपाईँलाई यो बताउँ, राष्ट्रपतिले के गर्ने जबकि 149 र 152 को कुरा आयो होइन दाबीमा? तर 149 त सही थियो नि त। त्यहाँ सही थियो। शेरबहादुर देउवाले त हस्ताक्षर सहित पेश गर्नुभएको छ राष्ट्रपति सामु। सुन्नुहोस् न, त्यो प्रधानमन्त्रीले पनि पेश गर्नुभयो। त्यसो भए सांसदको सङ्ख्या कति थियो? 271 हो कि 3 कति हुन्छ? 149 र 153 जोड्दा कति हुन्छ? त्यति सांसद थिए यो देशमा। राष्ट्रपतिले कुन कुरा पत्याउने? त्यही भएर आधार देखिएन विश्वसनीय भन्ने हो। जुन है राष्ट्रपतिले त गलत कदम चाल्नुभयो नि त। शेरबहादुर देउवालाई प्रधानमन्त्री नबनाएर संसद विघटन गर्नुभयो नि त। शेरबहादुर देउवालाई प्रधानमन्त्री राष्ट्रपतिले बनाउने होइन, न कि केपी ओलीलाई बनाउने हो। राष्ट्रपतिले संविधानमा भएको व्यवस्था अनुसार हेर्ने हो र त्यस आधारमा निर्णय लिने हो। जुन कुरा राष्ट्रपतिले निर्णय लिने भनेर भनिएको छ हो कि
त्योभन्दा बाहिर कुनै पनि कदम भएको छैन। यस्तो कोलाहल भइरहेको छ है। यो धज्जी उडाउनु भयो नि त राष्ट्रपतिले त हाम्रो देशको संविधानको। धज्जी उहाँहरूले आफूले उडाउनु भयो नि। शेरबहादुर देउवाले भन्नुभएको छ राष्ट्रपतिले संविधान च्यात्नु। यो कुरा सुन्नु न, सुरेन्द्र पाण्डेलाई सोध्नु न, उहाँको सही के भएको सोध्नु न उहाँलाई सोध्नु न, गोकर्ण विष्टलाई सोध्नु न, उहाँहरूको सही के भएको, सही थियो। अनि दलीय व्यवस्था भन्ने अनि दलहरूले नसकेको कुरामा निर्दलीय अभ्यासको व्यवस्थामा पनि कृत्य सही गरेर लैजाने कुरा गर्नु चाहिँ बडा लोकतन्त्रको चाहिँ वाइफाई हो। लोकतन्त्रको फलेको फुलेको हुर्केको नाचेको सबै हो लोकतन्त्र। त्यही हो लोकतन्त्र। आफूले गरे सबै ठिक, अर्काले चाहिँ गरे बेठिक भन्ने खालको कुराको परिभाषा र व्याख्या हुँदैन। यो आज प्रधानमन्त्रीको विरुद्ध हेर्नु त सशक्त मोर्चाबन्दी बन्यो 5 दलको। त्यही त, यो शुभकामना भनिसक्यो त, शुभकामना क्या, त्यो टिकिरहोस्। र तपाईँलाई यो चाहिँ म बताइदिन्छु, यो मोर्चाबन्दी कहिलेसम्म रहन्छ थाहा छ? एमालेलाई कमजोर बनाउनका निम्ति अगाडि बढेका केही पात्रहरूको पनि साथमा एमालेलाई तास्नको निम्ति शेरबहादुर देउवालाई मद्दत पुग्छ कि भनेर त्यो चल्छ। अन्तिममा या त त्यस्ता केही तत्त्वहरू काङ्ग्रेस प्रवेश गर्नुपर्छ, या त उनीहरूले त्यतिखेरसम्म काङ्ग्रेसको भरिया बनेर सेवा शुश्रूषा गरिराख्छन् र चुनावको बेलामा दुधको झिँगो टिपेर फालेको जस्तो हो कि शेरबहादुर देउवाले फालिदिएदिन चाल पाउँछन्। कुरा त त्यति हो। किनभने शेरबहादुर देउवालाई अहिले चाहिँ चुनौतीको रूपमा रहेको एमालेलाई चाहिँ चुनावमा हराउनु पर्ने हुन्छ। देउवाले आफू प्रधानमन्त्री हुनको निम्ति लोकतान्त्रिक अभ्यास त्यही हो है। त्यो निर्वाचन उहाँले बहिष्कार गर्न सक्नुहुन्न। शेरबहादुर देउवाले बहिष्कार गर्नुभयो भने त्यतिखेर निर्वाचनमा सहभागी हुनु भएन भने के हुन्छ? सुन्नुहोस्, आज घोषणा गर्नुहोस् तपाईँ। मलाई कुनै कुरा यस कुरामा मलाई विश्वास के रत्ती भर लाग्दैन भने यो हाइपोथेटिकल कुरा हो। होइन, कङ्ग्रेसले भनेको छ, शेरबहादुर देउवाले पनि भन्नुभएको छ। कङ्ग्रेसले विज्ञप्ति निकालेर चुनावमा भाग लिन्न भनेको छ। केपी शर्मा ओलीको नेतृत्व सरकारले गराएको निर्वाचनमा भाग नलिने निष्कर्ष त्यसो भए अनि शेरबहादुर देउवाको चाहिँ अस्ति सरकार बनेर वा बन्न नसकेर अथवा यो अवस्था अर्को कुनैको निम्ति आएको भए त्यो चुनावमा भाग लिन्न भनेर एमालेले भन्दाखेरि के प्रधानमन्त्री फेरिन्थ्यो वा चुनाव हुँदैन थियो वा उसले माग गरे बमोजिम हुन्थ्यो? संविधानको लिगभित्र हिँड्ने कि आफू संविधान भत्काउन उक्साउने? कहाँ छ माधव कुमार नेपालले एमालेको वरिष्ठ नेता भनेर दाबी गर्ने ठाउँमालाई हुन्छ? एमाले भन्नेबाट त उहाँ डिलिट भइसक्नु भयो नि। त्यसको पनि त्यो पनि मजाक गर्ने, अर्को पार्टी बनाएर गए भयो, त्यो राम्रो कुरा हो कि? तर यस खालको भद्दा प्रयोग चाहिँ आफू गर्ने अनि ठुलो स्वर मचाएर कोकोलो मचाएर यो युग गयो क्या। यसमा कसैलाई भरोसा छैन, सबैलाई थाहा छ है। त्यसो भएको हुनाले शेरबहादुरले निर्वाचन बहिष्कार सहिष्कार केही पनि गर्नुहुन्न। उहाँलाई भित्र उहाँको हड्डीदेखि हाँसिरहेछ है कम्युनिस्ट पार्टी। केपी शर्मा ओलीले गराएको निर्वाचनमा भाग लिनुहुन्छ, सहभागी हुनुहुन्छ? आनन्दले लिनुहुन्छ है। त्यो निर्वाचन चाहिँ निष्पक्ष, शान्तिपूर्ण, धाँधली रहित सबै हुन्छ। आजको युग हो कि? तपाईँलाई त्यो पनि बताइदिउँ। तर प्रधानमन्त्री मुशरफको शैलीमा आउनु भएको छ नि त, निर्वाचनमा धाँधली गर्ने प्रचण्डले भनिसक्नु। धाँधली गरे भए हिजो अस्ति मात्रै त्यो माधव नेपालको समूहले विधि पद्धति प्रयोग गर्दा, अनुशासन प्रयोग गर्दा चाहिँ ती हेटौँडामा भएको चुनावमा चाहिँ गृहमन्त्री मुलुकको हार होइन, जितिया त एउटा निर्दलीय उम्मेदवार उठाउनु भएको थियो नि, रुख हराएर। रुख बेपत्ता भयो, गोलागार बेपत्ता भयो। लोकतन्त्र र पार्टीको सम्बन्ध के हो? नेपालको पार्टीहरूले परिभाषित गर्नुपर्दछ। पार्टी, दलीय व्यवस्था, लोकतन्त्र, अभिव्यक्त हुने माध्यम के हो? निर्दललाई एउटा अदन पदको निर्दलीय उम्मेदवार, त्यो पनि मोर्चा बनाएर जाने। मेरो त्यही भएर भनेको निर्वाचनसम्ममा उहाँहरूको एउटा एमालेलाई यत्तिकै एउटा मात्रै दलले सिङ्गल 1 by 1 त नसक्ने भए, त्यसो भएपछि त्यो मोर्चा कायम गर्ने यो चुनावी तयारीको फन्डा हो। बहिष्कार सहिष्कार भनेपछि त्यो भइदिए नि हुन्थ्यो भन्ने केही तत्त्वहरू। बहिष्कार गर्दैन निर्वाचन। नेपाली कङ्ग्रेसले चुनाव बहिष्कार गर्यो भने मैले अहिले नै बताइसकेँ। देउबा कहाँ जानुहुन्छ? कङ्ग्रेस पार्टीको लोकतन्त्रप्रतिको विश्वसनीयता के हो? कङ्ग्रेस जान्छ कहाँ? तर केपी शर्मा ओलीले गराएको निर्वाचनमा भाग नलिने, अर्को अन्तरिम सरकार बनाएर जानुपर्छ। होइन, त्यो अन्तरिम सरकार बनाउने त संविधानमा व्यवस्था अर्को खिरलाज रेग्मी जन्माउने होइन। त्यो अब कसैको चाहना होला, उहाँहरू जन्माउनुहोस् मनमा। त्योभन्दा सजिलो बाटो के छ भने नि, खुरुक्क निर्वाचनमा जाने अनि त्यसपछि चाहिँ सके बहुमत लिएर आउने,
सत्ता पक्ष हुने, नसके प्रतिपक्ष हुने। अहिले 23 सिटबाट काङ्ग्रेसको चाहिँ 35, 40, 47, 50 कति सिट पुर्याउनु छ पुर्याउने, त्यसको अरू पनि लाभ होला समानुपातिको, त्यसबाट पुर्याउने कुरा त्यही गर्नु राम्रो होला नि देउबाको निम्ति। देउबाको रणनीति प्रचण्डले बनाइदिने हो र? देउबाको रणनीति केपी ओलीले बनाइदिने हो र? देउबाको यो सबै कुरा मैले अहिले भने हड्डीदेखि हाँसी आएको छ देउबाको। त्यसैले यो सबै फन्डा हो। अलिसम्म यो मादरी नाच्न कोही चाहेका छन्, देउबाले पनि यसो ल नि त ल भनेर दौड्या हो। त्यसमा प्रधानमन्त्री संसद विघटन गर्दाखेरि शेरबहादुर देउवाको समर्थन छ त मलाई? अनि समर्थन कसको छ र छैन होइन नि। प्रधानमन्त्रीले संसद सुन्नुहोस्, प्रधानमन्त्रीले संसद कति बेला विघटन गर्नुभयो भन्दाखेरि यो संसदबाट विघटन गर्नका निम्ति सिफारिस गरे हो। संसद नै हो नि, त्यही संसद हो नि। त्यो संसदले नयाँ सरकार दियो, वैकल्पिक सरकार बनायो। त्यो नक्कली कुरा सुन्नुहोस्, अर्कोले नि हस्ताक्षर दलीय व्यवस्थामा मेरो दलको नेता, त्यसो भए म काङ्ग्रेसको नेता मै हुँ भनेर गएर सही गर्न मिल्छ मैले? तर संविधानको धारा 76 को त्यही त म बताउँछु नि। त्यो सुन्नु एमालेको भनेको छैन, व्यक्ति भनेको छ। सुन्नुहोस्, व्यक्ति भनेको छ भने बहुमत पुर्याएर जानु तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ? ठिक हुन्थ्यो नि त, सकिन्थ्यो। त्यसो हो भने किन विवाद आयो त? कि सांसदहरूले किन चाहिँ राष्ट्रपतिले कसलाई प्रधानमन्त्री नियुक्ति गर्नुभयो? केपी शर्मा उसलाई बाटो खुला गरिदिनु भयो नि। भने बाटो खुला गरे त देशलाई हो है, केपी शर्मा ओलीलाई होइन। त्यो बाटोबाट हिँड्दा देउबाको निम्ति नि खुल्ला, प्रचण्डको निम्ति नि खुल्ला, इभन माधव नेपालको निम्ति पनि खुल्ला। जितेर देखायो भइहाल्यो। अहिले कानुनविदहरूले के भनेको छ तपाईँलाई थाहा छ? पढ्नु भएको छ? कानुनविदले को कानुनविद? देशका हरेक तह तबकाका व्यक्तित्वहरूले। सुन्नुहोस्, यो 2-4 संविधानका ज्ञाताहरूले। सुन्नुहोस्, राष्ट्रपति र प्रधानमन्त्रीले त कु गर्यो हाम्रो देशमा सिस्टममाथि। कु गरेका छैन। सुन्नुहोस्, यहाँ कु गरे पनि छैन, कु हुनेवाला पनि छैन है। कु गराउन आफ्नै भूमिका खेल्ने शेरबहादुर देउबाजीले यो कुरा गरेर हिँड्नु मिल्छ? किस्तीमा राखेर दरबारमा उति बेला बुझाउनु भयो, अहिले ठुला कुरा गर्ने त्यो मिल्छ? समूह थापाले के भन्नुभएको छ? केपी शर्मा ओली भने निरङ्कुश मान्छे हो। यो एउटा व्यक्तिको नाम नगर्नु। ती तीनै पात्रै हुन् कि यो देशमा ती 3-4 जना मात्रै कानुनविद जस्तो नठान्नुहोस्। अरूले नि संविधान पढ्या हुन्छ, राष्ट्रद्रोहको मुद्दा लगाउनु पर्छ। सुन्नुहोस्, लगाए भयो कि उहाँहरूको कामै वकिलहरूको बारेमा सुन्नुहोस्, वकिलहरूको पेशागत मर्यादा हुन्छ है। बलात्कार गरेर गएर चाहिँ मैले बलात्कार गरे होइन भनेर लजिक गर्ने पनि त उनीहरू नै हुन्छन् नि हो। पछि न्यायालयले फैसला गर्छ नि होइन, गरेको थियो कि थिएन भनेर। वकिलको काम हो क्या आफ्नो पक्षलाई माथि पार्ने गरी बहस गर्नु उनीहरूको पेशागत धर्म हो। त्यसैले को वकिल भने ती मात्रै वकिल छैनन्, कति हजार वकिल छन् यो देशमा। तपाईँ बलराम केसीलाई राम्रोसँग चिन्नुहुन्छ? सुन्नुहोस्, म कसलाई चिन्छु कसलाई चिन्दिनँ, मलाई कसले चिन्छ मलाई कसले चिन्दैन त्यो मतलब भएन। कारबाही गर्नुपर्छ केपी शर्मा ओलीले राष्ट्रपति विद्यार्थी भन्नेहरूलाई। यो सबै सार्वजनिक खपतका फन्डाहरू हुन्, बाँकी केही पनि होइनन्। गरे भयो नि त, कसले रोकेको छ त? त्यो गर्नु नि त। अनि के गरी लाउने रहेछ? लाए भइहाल्यो नि, हामीले रोकेको छ र? देशमा भाँडभैलो मच्छ नि। कस्तो भाँडभैलो? निर्वाचन भाँडभैलो हो भने के एकलौटी शासन ल छोड्दैनौँ त्यसो भए सत्ता? त्यो चाहिँ कानुनी राज हो? त्यो संवैधानिक राज हो? म त अल्पमतको प्रधानमन्त्री हो, उहाँले संसद विघटन गर्नै मिल्दैन। को चाहिँ बहुमतमा थियो त? कसले बहुमत पुर्यायो? शेरबहादुर देउवाले बहुमत पुर्यायो। कसरी पुग्यो बहुमत? सबैलाई थाहा छ त। त्योभन्दा धेरै त केपी ओलीले पुर्याउनु भयो नि। 153 जनाको सही भन्नुभयो। माधव नेपालको उहाँलाई समर्थन छ। अनि माधव कुमार नेपाल यादवको समर्थन छ हो। तपाईँ यही नचैया कुरा गर्दै हुनुहुन्छ। त्यसैमा जानु नि त। माधव कुमार नेपालले एमालेको प्रतिनिधित्व गर्न मिल्छ संवैधानिक रूपमा? किन मिल्दैन? एमाले वरिष्ठ नेता होइन माधव कुमार नेपाल? राजनीतिक रूपमा मिल्ला उहाँलाई, त्यस्तो लाग्यो होला। तर कानुनी रूपमा संवैधानिक रूपमा उहाँले चाहिँ दलको आधारमा चाहिँ मेरो दलको समर्थन भन्न सक्नुभयो। अनि सांसदहरूले उहाँ नै पक्ष भनेर सांसदहरूले सही नगरे, नक्कली सही लगाएर किन बुझाउनु भयो? त्यो के हो? नचाहिए कुरा गर्ने, वायद कुरा गरेर शेरबहादुर देउवाले प्रचण्डले माधव कुमार नेपालले भन्नुभएको छ यसो केपी शर्मा ओली फासिस्ट हो, फासीवाद शैली अपनाउँदै हुन्छ देशमा। ओ फासिस्ट माधव नेपालको पढ्नु भएको छ ट्विट? होइन, फासिस्ट। ए अब भाँडतन्त्रको वकालत गर्नेहरूले आफ्नो इच्छा पुरा नभएपछि कुण्ठाको अभिव्यक्ति हो त्यो। त्यसको सैद्धान्तिक वैचारिक व्यवहारिक कुनै पनि आधार छैन। त्यो फाँसीवाद जनताले फेरि केपी ओलीलाई जितायो भने झन् बलियो हुन्छ। बुझ्नुभयो? लोकतन्त्रमा जनताले चुनाव गर्ने हो नि मैले भनेको मतलब। चुनावबाट आउनु फाँसीवाद हो भने
के गर्नु चाहिँ लोकतान्त्रिक हो। मैले अघिदेखि भनिरहेको छु यो कुरा। नहुने चुनावको तपाईँ कुरै नगर्नुहोस्, कल्पनै नगर्नुहोस् न गोकुलजी। कसैलाई भाग लिनु छैन भने उसले लिँदैन नि, के गर्ने? कोभिडको बेला छ, जनता मरिरहेका छन्, यो बेला चुनाव हुन्छ? सुन्नुहोस्, कोभिडकै बिचमा अमेरिकामा पनि चुनाव भयो, थाहा छ नि है? संसारको सबभन्दा ठुलो चाहिँ के अरे अमेरिका जस्तो हामी कहाँ त्यो किसिमको सुविधा छ जनतालाई? अमेरिकामै 6 लाख मान्छे मरे, छ अमेरिकामै 6 लाख मान्छे मरे हो कि? थाहा होला नि। भारतमा पनि चुनाव भएन, अस्ति कति राज्यहरूमा यही कोभिडकै बिचमा चुनाव भएन, किनभने संविधानले गरेको प्रबन्ध कुनै पनि रोग व्याधि वा कुनै पनि सङ्कटको कुराले रोक्दैन। त्यसका निम्ति छुट्टै व्यवस्था छ, सङ्कटकालीन व्यवस्था, 6 महिना 5 महिना यताउति हुन सक्ने कुरा होला हो। तर त्यो संविधान कुल्चिन मिल्दैन र चुनाव राज्यले घोषणा गरेको, प्रधानमन्त्रीले होइन। तर मङ्सिरमा त निर्वाचन हुँदैन नि, हाम्रो देशमा कोभिडको महामारी कहिले हुन्छ त? अर्को वर्ष होला निर्वाचन। ठिकै छ त, अर्को वर्षसम्म उहाँहरूले छोडिदिनुहुन्छ हामीलाई सत्ता भन्ने राम्रो कुरा हो। उहाँ त जनताले ढाल्ने रे, कानुनी रूपमा राजनीतिक रूपमा सबै अस्त्र प्रयोग गर्ने रे। के अस्त्र बने? अदालतमा जाने रे। हुन्छ, त्यो त गए भाइ। संसद पुनर्स्थापनाको पहिलो दृष्टिमै त्यो कुरा खारेज योग्य हुन्छ, किनभने उहाँहरूले दिएको मौका यो दिँदा नखाने, राति उठी कोल चाट्ने अनि त्यसपछि पाखुरा सुर्किने, त्यो मिल्छ? उहाँहरूले मात्रै राजनीति गर्नुभएको छ, गए भयो नि त अदालत। अदालतले के गर्छ उहाँहरूको कुरा हो नि। तर अदालतले यसमा केही गर्न पर्ने आधार कारण केही पनि छैन। तर अल्पमतको प्रधानमन्त्रीले संसद विघटन गर्नु नै मिल्दैन अरे। नेपालको संविधानलाई तपाईँले पढ्नु भएको छ? सुन्नुहोस् न, सुन्नुहोस्, अल्पमत बहुमत भने त उहाँहरूले उहाँहरूले बहुमत गर्नुभयो, अनि के गरे चुनाव हुन्छ? केपी शर्माले त अल्पमत हुन्छ, उहाँले बारम्बार भनिरहनु भएको छ त। मसँग 93 जना सांसद छ। अनि अल्पमतमै परियो भनेर म के अरे चाहिँ त्यो यो संसदले मलाई विश्वासको मत दिँदैन, अर्कोले बनाऊ भनेर छोड्दा बहुमत हुनेवालाहरूले किन नबनाएको भने त्यसको जवाफ दिनुहोस् न उहाँहरूले। मैले 1 बजे पत्रकारहरूलाई बोलाएर भन्नुभएको होइन मसँग बहुमत छैन, सरकार बनाऊ, जाऊ राष्ट्रपतिलाई अनि भने त रहेछ, बहुमत पुर्याऊ राष्ट्रपतिसँग भने होइन? अनि भने त रहेछ, अनि फेरि आफै बहुमत पुर्याउन जाने? अनि जान मिल्दैन? प्रधानमन्त्रीले त्यो पनि भनेको थियो नि, म पनि दाबी गर्छु ठुलो दलको नेताले, पुग्छ कि भनेको थियो नि त। अनि यो बहुमत र अल्पमतको सरकार बन्या हो र? कसैले पनि सो गर्न सकेन भनेपछि त्यही धारा 3 को सरकारले पनि त्यसलाई अर्कोले विस्थापित गर्न सक्ने आधार प्रमाण नि भएन, उसले बहुमत पुर्याउनै नसक्ने भएपछि धारा 5 चाहिँ र 7 एकैचोटि प्रयोगमा आएको होइन? तर त असम्भव कुरा भयो नि त। राष्ट्रपति असम्भव भयो? संविधानमा किन लेखा त? पहिला त्यो धारै च्यातेर फाल्नुहोस् न, त्यो धारा च्यातेर फाल्नुहोस् पहिला। नचाहिएको कुरा, आफू नचाहिएको कुरा गर्ने, जबरजस्ती सत्य स्थापित हुँदैन। होइन, संविधानको गलत व्याख्या गर्न मिल्छ र गोकुलजी? सुन्नुहोस्, कसैले गलत व्याख्या गरेका छैन। कसको चित्त बुझाउन संविधानको के व्याख्या हुनुपर्ने त? त्यसो भए के व्याख्या हुनु? यसपटक तपाईँलाई थाहा छ यो संसद विघटन छ नि असंवैधानिक छ, त्यो कुरा मान्नुहुन्छ नि त? मलाई थाहा छैन, त्यो तपाईँलाई मात्रै थाहा होला है। असंवैधानिक कसरी भयो? संविधानमा लेख्या धाराका आधारमा भएपछि असंवैधानिक भयो? सबैले असंवैधानिक भनेका छन्। जनमत तपाईँले हेर्नु भएको छ? सबै भने देशको जनता, पोलिटिकल पार्टी, नागरिक समाज, बुद्धिजीवी, को नागरिक, कानुनविद, केपी ओली विरोधी झुन्डाले त्यो भनिरहेछ, बस यति कुरा हो। अरू जनताले नि भनेका छैनन्, नागरिकले नि भनेका छैनन्, मतदाताले नि भनेका छैनन् हो कि कोभिडको समस्या छ, कोभिडको समस्या हल गर्न सरकार क्रियाशील छ। हाम्रा मित्र राष्ट्रहरूले पनि सहयोग धमाधम पठाइरहेका छन्, त्यसको व्यवस्थापनमा सरकार लागेको छ। यो त प्रष्ट कुरा हो नि। कोरोनालाई बाहेक कोरोना आउँदैछ भन्ने कुरा संसारका कुनै पनि मान्छेलाई थाहा थिएन, कुनै देशका राष्ट्रपतिलाई पनि थाहा थिएन, प्रधानमन्त्रीलाई पनि थाहा थिएन, डाक्टरलाई पनि थाहा थिएन। अब आयो, सामना गर्ने हो है। त्यही हो नि। तपाईँहरूले खोप किनेर जनतालाई खोप लगाउन नसक्ने, नचाहने अनि निर्वाचनमा अर्बौं रुपियाँ खर्च गर्ने। कति अर्ब खर्च हुन्छ निर्वाचनमा? अनि भात खान खर्च, कोरोना लागिरहेछ, भात किन खाने त? अर्ब खर्च भइरहेछ छैन? त्यसैले ठिक्क कुरा गरौँ। त्यसमा पनि राज्यले काम गरिरहेको छ नि, गरेको छैन? तर परिणाम त दिन सकेको छैन राज्यले। परिणाम पनि दिएको छैन, नभए सबै कोभिड लाग्यो जति मरिसक्नु पर्ने हो नि त। निको भएका पनि त सूची छन् नि, छैनन् र? तर जनता त अक्सिजन नपाएर मरिरहेछ नि। हो, त्यो कुराको निम्ति पनि व्यवस्था छ, व्यवस्थापन भइरहेछ नि। सरकारले विभिन्न ठाउँमा चाहिँ अक्सिजन प्लान्टहरू भएकाहरूलाई बढी फुल क्षमतामा चलाउने कुराहरू, सिलिन्डरहरूको व्यवस्थापन गर्ने कुराहरू सबै कुरा गरिरहेको छ नि त। जुन कुरा काबुभन्दा बाहिरको हुन्छ, को भए के गर्थ्यो है?
त्यही भएर भनेको फ्रान्स शक्तिशाली होइन, जसको नभ थल जल सबै ठाउँमा पहुँच छ। अमेरिकाको त्यही हो, रसियाको त्यही हो, सबैको त्यही हो। त्यस्ता देशहरूले त नसकेर हायलकायल भए। हामी प्रयास गर्दैछौँ। र भ्याक्सिन हामीले चाहेर मात्रै सबै दिन्छन्? होइन, नेपाल सरकारले दूरदर्शिता देखाएन। सुन्नुहोस् न, भारतलाई कन्भिन्स गर्न सकेन, चीनलाई भन्न सकेन। सुन्नुहोस् न, यो कूटनीतिक असफल भयो नि त। खोप नै कति उत्पादन गरिरहेछन् अहिले? चीनले 30 करोड जनतालाई खोप लायो। उसको देशमा त 2टा हो के अरे खोप पनि, दुई थरी खोप उसको देशले उत्पादन गरेछ यस सम्बन्धी। अनि बेलायतले पनि गरेछ, सबैलाई लगायो। अमेरिकामा 6 करोड जतिलाई, 9 करोड जतिलाई लगायो। सबैलाई लगायो, लगाउन सकेको छ। किनभने उत्पादनको मात्रा, उत्पादनको क्षमता र पहुँच त सबैतिर समस्या हुँदो रहेछ नि। हरेक कुरालाई अति राजनीतिकरण नगरौँ, बुझ्नुभयो? यो चाहिँ कस्तो हुन्छ भने हाम्रोतिर कहिलेकाहीँ बेपत्ता चल्छ क्या। युवा विदेश गए, सारा विदेश गए। अनि युवा विदेश जाने आधार चाहिँ के कारणले तयार बनाऊ भनेर कसैले छलफल गरेको छ यो देशमा? तर सरकारले स्वास्थ्य समस्या सम्बन्धी राम्रो काम गरेन देश र जनताको लागि। सुन्नुहोस्, म यो बताइदिन्छु। यिनै हुन्, यिनै घुमिफिरी कोही सत्तामा कोही प्रतिपक्षमा हुन् ऋषिजी, है। यो इतिहास यही छ। म पनि 35 वर्षदेखि राजनीति नै क्षेत्रमा बसेर काम गरिरहेको छु, हेरिरहेको छु। कहिले हामी प्रतिपक्ष, कहिले हामी सत्ता पक्षमा छौँ। म दुईटा कुरा बहुत स्पष्ट बताइदिन्छु। हिजोदेखिका गल्तीहरू सुधार्न नसकेको परिणाम हो। स्वास्थ्य क्षेत्रलाई निजीकरण मात्रैले हल हुन्छ। सबै कुराको ओखती निजीकरण हो भन्ने मान्यता शिक्षा, स्वास्थ्य जस्ता कुरामा, सुरक्षा जस्ता कुरामा, सुरक्षामा त त्यो गरेनन्, त्यो आरोप लाउँदिन्न म नगरेको कुरो। तर अधिकांश कुरामा त्यही कुरा गराउनेहरूले अहिले यो कुरा उठाउने। युवा बाहिर किन गए? 22वटा 27वटा कल कारखाना सबै भएका पनि बेचेर खाइदिएपछि कहाँ जाउन् त? गए, बुझ्नुभयो? अब स्थापना किन बाहिर गए भनेर अहिले ठुलो स्वर निकाल्ने? तिनले जवाफ दिनु पर्यो नि। जसले नव उदारवादको मात्रै ओखती हो, संसारको आर्थिक, सामाजिक, सांस्कृतिक, आर्थिक रूपान्तरणको भनेर वकालत गरे, तिनले जवाफ दिनु पर्दैन? चिच्याउने? चिच्याको भरमा हुन्छ? हाम्रा प्रश्नको पनि जवाफ देऊ है। केही गर्न हुँदैन। भूमि सम्बन्धी गरिबी किन हटाउने? भूमि सम्बन्धी व्यवस्था गरौँ भन्दाखेरि निजी सम्पत्तिको अधिकार भनेर यतिकै उफ्रिन्छ नि। सुकुम्बासी समस्या हल हुनुहुन्न। तर तपाईले तर भन्ने चाहिँ के हो भन्दाखेरि सरकारले सुकुम्बासी समस्या हल गरेन। भ्रष्टाचारमा चुर्लुम्ब डुब्यो सरकार। यो यतातिर सुन्नुहोस्, शेरबहादुर देवालले भनिरहनु भएको छ। सुन्नुहोस्, क्लियर कुरा बताइदिन्छु के म। छानबिन गरे भयो भन्दैछ, सिधो कुरा। छानबिन गरे भइहाल्यो नि त। कसले रोकेको छ? अख्तियार तपाईँहरूकै हातमा छ। हिजो कसका हातमा थियो त? भोलि कसका हातमा हुन्छ? बेकारको कुरा गर्ने, राज्यका संरचनाहरूलाई ब्लेमिङ गर्ने। देउबाका हातमा अख्तियार के पर्यो, केपी ओलीका हातमा अख्तियार पर्यो, प्रचण्डका हातमा अख्तियार पर्यो, अदालत पर्यो भन्न मिल्छ? वायत तर्क नगरौँ न। राज्यको संरचना संवैधानिक कानुनी रूपले स्थापना गर्ने, अनि त्यसलाई चाहिँ कुनै पार्टीकरण हो? यो कम्युनिस्ट पार्टीको एकल सत्ता हो र त्यहाँ प्रभाव पर्छ? कम्युनिस्ट पार्टीको सत्ता होइन नि, कम्युनिस्ट पार्टीको सरकार थियो, छ। अब यसले चुनाव गराउँछ, त्यसपछि के हुन्छ त्यो बेग्लै कुरा हो। त्यसमा अर्को पटक भनौँला, होइन? तर कुरा के हो भनेदेखि यो नचाहिया कुराको फन्डा नगरौँ, आफ्ना पनि सेयरिङहरूका कुरा गरौँ। हाम्रो देशमा शिक्षा नीति, स्वास्थ्य नीति, परराष्ट्र नीतिमा कुनै राष्ट्रिय सहमति बनाएको छ? बनाउन तयार छन् कोही? है, मौसमी व्याख्या नगरौँ। मेरो एकदम प्रष्ट कुरा छ। होइन, तपाईँले त हेर्नु भएको छ नि त। तर सरकारले जनताको एजेन्डामा कहिले पनि गम्भीरता देखाएन। जनतालाई समस्या पर्दाखेरि सरकार सुतेर बसेको छ बालवटारमा। सुन्नुहोस्, कसरी सुत्या छ? भूकम्प आउँदा को जागो? टोर्नाडो आउँदा को जागो? अहिले हस्पिटल पनि भर्खर 396वटामा पालिकाहरूमा बनाउनका निम्ति चाहिँ भर्खर सुरु भयो नि, होइन? अनि यो बन्द टाइम लाग्छ नि। हिजो सबै निजीकरण भनेर हिँड्ने, हिजो काठमाडौँमा युनिभर्सिटी नै मेडिकल कलेजै चाहिँदैन भनेर पनि हिँडे। यी सबै कुरामा आज बहस नगरौँ। तपाईँले जेमा बोलाएको त्यो कुरा गरौँ। एक हिसाब किताब हामी दिउँला। हाम्रो पालाको, अरूको पालाको अरूले दिउन्। मेरो प्रश्न तपाईँलाई के भन्दाखेरि, सुन्नुहोस्, जनताप्रति सरकार गैर जिम्मेवार छ। बचाउनु पर्यो तपाईँले। अनि सरकारले नै बचाएको छ नि त। कहाँ बचाएको छ? जनता त मरिरहेको छ त। कति लाखले खोप लाए? त्यो कुन प्रतिपक्षी दलले लिएर आएर लगाइदियो हो? त्यसो भए सरकारले प्रबन्ध मिलाएको होइन? खोपहरू आउँदैछन्, त्यो केपी ओलीको घरमा दराजमा लगाएर राखेको छ कि जनताका बिचमा जान्छ? पैसा तिरेर नि खोप नपाउने स्थिति त छ नि अहिले, होइन? किनभने सबैले दिया छैन नि।
त्यो खास धनी राष्ट्रहरूको र उत्पादन क्षमता भएका बौद्धिक उत्पादन क्षमता र टेक्नोलोजीको प्रगति भएका देशहरूले पनि त त्यसमा त अनि गरेका छैन नि। आज पनि खोपमा आज मात्रै म हेर्दै थिएँ तपाईँकै न्युजमा आइरहेको थियो कि चाइनाको खोप चाहिँ अमेरिकाले प्रतिबन्ध लगाइदियो। खोप राजनीति पनि चलिरहेको छ नि संसारमा, छैन? मानवीय मूल्य मान्यताको राजनीति चलाएको छ कि खोप र अर्थ राजनीति चलिरहेछ? चल्या त रहेछ। होइन, तपाईँले चीनलाई किन कन्भिन्स गर्न सक्नु भएन? चीनलाई कन्भिन्स गर्ने, भारतलाई कन्भिन्स गर्ने नेपालले चिनिया खोप किन ल्याउन सक्नु भएन? चिनिया खोप होइन, चिनिया खोप आएर त लाछन् नि जनताले, अरू पनि आउँदैछ। भारतीय खोप पनि आएको छ र लगाएका छन्। भारतले नदिने भने बेलायतले दिन सकिँदैन। 10 लाख 10 लाख उसका पनि समस्या छ, त्यो हामी मान्दछौँ। तर फेरि पनि बेलायतले पनि दिने भनेको छ नि, त्यो पनि आउला नि, आउँछ नि, आएपछि लाउने हो। अनि रसियन खोप पनि स्पुत्निक V5 पनि त सरकारले किन्ने भनेर कुरा गरेको छ त, त्यो पनि आउँछ, आएपछि लाउने हो। पालै पालो लाउँदै त गइरहेछ। नियन्त्रणका निम्ति पनि प्रयासहरू त जारी छन्। त्यसमा जनताले कहिलेसम्म खोप लगाउन पाउँछन् त? ठ्याक्कै भन्नुहोस्। अब ठ्याक्कै म यस्तो उस्तो भन्न सक्दिनँ। राज्यले करिब 20-22 लाख कतिले लगाएका छन् अहिलेसम्म। अब 22-25 लाख खोप अलि छिट्टै आउने मैले सुनेको छु, त्यो पनि लाउँदै जाने हो। त्यसपछि अरू 80 लाख खोपको पनि करिब त्यो कुराकानी रसियासित पनि भएको छ, चीनसित पनि केही कुरा किन्ने भएको छ, भारतसित नि किन्ने भएको छ। मेरो विचारमा झन्डै करिब 1 करोड डोज जति खोप त छलफल त चलेर प्रक्रियाहरू सुरु भएका छन्। आउँदै पनि जान्छन्, लाउँदै जान्छन्। अहिले आजका मितिमा तपाईँसित कुरा गर्दा पनि त सेड्युल बनाएर अस्ति चाहिँ सेकेन्ड डोज लाउनका निम्ति चाहिँ सरकारले गरिरहेन। निर्वाचन अघि सबैले खोप लगाउन पाउँछन् म आशा गर्छु। त्यसमा जनताले अब अक्सिजन नपाएर मर्नु पर्दैन। होइन, अक्सिजन नपाएर पनि, अस्पतालमा बेड नपाएर, आइसियु नपाएर, भेन्टिलेटर नपाएर। बेडको कुरा चाहिँ हिजो अस्ति मात्रै पनि हेरेको थिएँ। अहिले पनि स्वास्थ्य मन्त्रालयको वेबसाइटमा जानुहोस्, तथ्यमा भन्दा हल्लामा बढी जाने हुन्छ। त्यो के छ भने कतिपय त बेड खाली रहेछन् नि। अस्ति स्वास्थ्य मन्त्रालयले निकालेको मैले आर्म पुलिसको पनि हेरेँ नि, त्यसमा हेर्दा पनि 9वटा बेड त खाली थियो। किनभने मान्छे सहज जहाँ हुन्छ र जहाँ बढ्ता विश्वास लाग्छ त्यहाँ धेर दौडिया छ। जस्तो वीर हस्पिटलमा टनाटन छ, अब टिचिङमा हुने भयो। अब तर अरू कुना काप्चाका अरू अस्पतालहरू ठुलो जनसङ्ख्या भएको ठाउँमा त्यो एउटा त छ नि समस्या, बेडै जम्मै नभएको होइन, खाली बेडहरू पनि देखिया छन्। हो, अक्सिजन भनेको चाहिँ के हो भन्दाखेरि सधैँ अब यो चाहिँ कति चाहिन्छ भन्ने कुनै अनुमान हुँदैन नि। औद्योगिक उत्पादनका निम्ति उत्पादन थियो र पाए, त्यो पनि थिएन भने के हुन्थ्यो हालत हाम्रो, है? किनभने नेपालमा त अक्सिजनै मान्छेलाई लाउनु पर्ला भनेर हस्पिटलको थोरै बेड, अब भेन्टिलेटरकै सङ्ख्या कम थियो, झन्डै 500-600 मात्रै थिए भने चाहिँ अब 1200-1400 पुग्दैछ, है? यो त हुँदो रहेछ नि त। किनभने आइसियुहरूकै बेड चाहिँ अहिले चाहिँ हिजो जति थिए त्यसको डबल गरिसकेका छ। जाँचको प्रक्रिया नै हिजो बाहिर लैजानुपर्छ, आज नेपालकै झन्डै 90 ठाउँबाट जतिमा यसको जाँचको प्रक्रिया मिलेको छ। जति सङ्कट हुँदै जान्छ त्यति चुनौतीसित खेल्दै जाँदा व्यवस्थापन पनि हुन्छ। यो सार्वभौम सत्य हो, हेर्नुहोस्। त्यसैले यसमा ठुलो स्वर झिकेर सरकारलाई खेदेर मैले चुनाव जित्छु भन्नु पर्दैन, है? जनताले नि बुझिया हुन्छन् सरकारले प्रयास गरिरहेको छ। कोही भए पनि फुमन्तरकी बाचा जादु अहिले चल्नेवाला थिएन, है? चल्न नसक्या विश्व इतिहास पनि छ। तपाईँहरू आन्तरिकमा झगडा गर्नुभयो नि त, जनताको समस्या समाधान गर्न लाग्नु भएन नि त? होइन, यो आन्तरिक झगडा हामीले गरे होइन। जनताले चाहिँ दिएको अभिमतलाई कदर गर्नका निम्ति राजनीतिक दलका केही कुण्ठाग्रस्त नेताहरूले नसकेर, खास गरिकन सत्तारूढ दलभित्रै आएको विवाद, त्यो विवादमा उचाल्ने धुरा पस्ने काम गरेको र त्यस कारणले चाहिँ अब तपाईँ आफै भन्नुहोस् न। अहिले सत्ताको खिचतानी गर्न लाग्नुभयो, सत्ता लिप्सामा लाग्नुभयो नि तपाईँ। सत्ता लिप्सामा हामी लाग्यो र? प्रधानमन्त्रीले कहिले पनि सत्ता छोड्नै नपर्ने केही विषय। प्रधानमन्त्रीले सत्ता छोड्ने भए प्रधानमन्त्रीलाई बहुमत जनताले हो, अनि प्रधानमन्त्रीलाई सत्ता छोड भनेर बहुमत हिजो थियो। प्रधानमन्त्री छैन र त निर्वाचनमा गएको नि त। निर्वाचन अदालतले रोकिदियो भने के गर्नु तपाईँ? होइन, अदालतले रोक्यो भने बेग्लै कुरा हो। सुन्नुहोस्, अदालतले रोक्नेवाला छैन। किनभने यसको सम्पूर्ण कुरा अस्तिको फैसला नि हेरे भयो नि त। अस्ति पनि त चुनाव घोषणा भएको थियो, त्यो ठिक भएन भनेर अदालतले भन्यो, हामीले त्यो कार्यान्वयन गऱ्यौँ, हो? त्यसपछिका सम्पूर्ण विधि प्रक्रियाहरू कुन ओभरल्याप भएको छ? कुनै ओभरल्याप भएको छ? कुनै ओभरटेक गरेको छ? आफू मैले अघि नै बताइसकेँ नि त। होइन, संविधान रूपमा त प्रधानमन्त्रीले संविधानको सबै धारा पुरा गरिसकेपछि मात्रै निर्वाचनमा जाने हो नि त, संसद विघटन हुने हो नि त। सुन्नुहोस्, यो अब त्यो तिनीहरूलाई नै सोध्नुहोस्। त्यो प्रधानमन्त्री
76 को 3 अनुसार तपाईँ के चाहनुहुन्छ तपाईँ के विघटन गर्न चाहनुहुन्छ सक्नुहुन्छ तपाईँहरू सबैको जसले यी जम्मैको कुरा थियो विधिद्वारा होइन याकुल्लाले पेलेर केपी ओलीलाई हटाउन खोज्नुको परिणाम यो हो बुझ्नुभयो विधिअनुसार पेलेको भए प्रक्रिया अन्तर्गत पेलेको भए पद्धति अनुसार पेलेको भए भूमिका खेलेको भए संविधानको धारा उपधारा अनुसारका उहाँहरूले गर्नुपर्ने काम कर्तव्य अधिकार वा प्रक्रियाहरू पुरा गरेको भए उहाँहरूले गर्न सक्नुहुन्थ्यो त्यो गर्न नसक्ने अनि मलाई मन परेन त्यस कारणले भनेर चाहिँ भ्यागुल्लाले पेलेर राजनीति हुन्न हेर्नुहोस् अहिलेको बेलामा प्रधानमन्त्री छाट ठुलो बनाएर राजीनामा दिएको भए के हुन्थ्यो देशमा निकासको लागि कसले माधव नेपालले माग्ना साथ राजीनामा दिनुपर्ने देउबाले माग्ना साथ दिनुपर्ने त्यसो भए चुनावपछि मानौँ यी कसैको अर्कैको बहुमत आउला हामीलाई मन परेन दे राजीनामा भनेपछि दिन्छ यति उदार छ राजनीति कसलाई सुनाएको तपाईँले यो जनतालाई सुनाएको मैले अनि तिनीहरू चाहिँ चुप्लाएर बस्नुहुन्न त हामीले पाएनौँ त्यसैले 5 वर्ष केपी ओलीलाई दिउँ राम्रो गरे नि उसैको राम्रो होस् नराम्रो गरे उसैले सजाय पाओस् भनेर त्यति 5 वर्ष धैर्य त भएन स्थिरताको निम्ति हिँडेकाहरूले अरूको त अरू हाम्रो विधि पद्धतिवाला कमरेडले पनि 5 वटा गल्ती गर्दा पनि अझै विधि पद्धति र अनुशासनको हल्ला गर्न त छोड्नु भएको छैन माधव कुमार नेपालले भन्नुभएको छ केपी शर्मा ओलीलाई सत्ताबाट नहटाएसम्म देशमा लोकतन्त्र बलियो हुँदैन अब त्यसो चाहिँ मैले धेरै भनौँ होला माधव नेपालजीलाई कहाँबाट हटाउने भन्ने कुरा जनताले टुङ्गो गर्लान् है कर्णालीमा उहाँले के गर्नुभयो लुम्बिनीमा के गर्नुभयो 27 गते विश्वासको मत दिँदा के गर्नुभयो अस्ति बागमती प्रदेशको निर्वाचनमा के गर्नुभयो हिजो गएर दलसित एमालेको खानी गीता काङ्ग्रेसको गाउनी गरेर उहाँ चाहिँ अवैध अधिकार प्रयोग गरेर गएर एमालेको वरिष्ठ नेताको रूपमा हस्ताक्षर गरेर नक्कली कृति हस्ताक्षर लगाएर बुझाउनु भयो अनि उहाँका कुरा गरेर समय खेर हाल्न म चाहन्न उहाँले इतिहासमा जे गर्नुभयो राम्रो गर्नुभयो आज जे गर्नुभयो गल्ती गर्नुभयो बस त्यति हो कुरा बाँकी उहाँको कुरा उहाँ नै जान्नुहोस् हामीलाई कुनै सरोकार छैन अब एमालेमा माधव कुमार नेपाललाई भूमिका दिनुहुन्न अब उहाँको भूमिका सकियो एमालेले कारबाही गर्छ माधव कुमार नेपाललाई पार्टीबाट निष्कासन गर्छ। उहाँको अलिकति पुरा हुन सकेन किनभने उहाँको काङ्ग्रेसमा लगेर विलय गराउने रहेछ अथवा प्रचण्डमा लगेर चाहिँ आत्मसमर्पण गर्ने रहेछ किनभने त्यहाँ जान नपाएर उहाँको छटपट्टि हो अथवा उहाँलाई छुट्टै दल चलाउनु पर्ने रहेछ फर्स्ट म्यान सधैँ भइराख्नु पर्ने रहेछ त्यो कुराको निम्ति उहाँले आफ्नो छुट्टै बाटो लिनुहुन्छ नि मैले किन उहाँलाई भनिराख्नु पर्यो तर तपाईँलाई त घाटा लाग्यो भने माधव कुमार नेपाल जस्तो मान्छे अरू पार्टीमा जाँदाखेरि त्यस्तो लाग्न सक्छ माधव नेपाल जानुहुन्छ तर कार्यकर्ता जान्नन् नि जनता जान्नन् नि माधव कुमार नेपालका पक्षधरहरू सबै जाँदैनन् हो जाला उहाँका समर्थकहरू जाँदैनन् 200-400 देशभरिमा सांसदै 26 जना छ माधव कुमार नेपाल त्यो 26 जना होइन भन्ने कुरा चाहिँ आएको छ नि त तपाईँहरू अर्काले भने त सुन्नुहुन्न नि त माधव कुमार नेपालले भनेको आधिकारिक हुन्छ नि त सुरेन्द्र पाण्डे जो सांसद हो उसले भने आधिकारिक नहुने गोकर्ण विष्टले भने आधिकारिक नहुने योगेश भट्टराईले भने आधिकारिक नहुने अनि उनीहरूको हकमा है आफ्नो सहीको बारेमा फेरि तपाईले चिनेको छैन योगेश भट्टराईलाई सुन्नुहोस् उहाँहरू त केपी शर्मा ओलीको विरुद्ध मोर्चाबन्दी कसैको मान्छे होइन गर्नुभयो हिजो तर आज त्यो हिजो गरेको यो बिन्दुमा जानु गलत हो भनेर पनि रियलाइज गर्नुभयो नि म एउटा बताइदिन्छु ल मान्छे कसैको एउटा मान्छेको नियन्त्रण वा पिँजडाभित्र मान्छे बस्ने भए स्वतन्त्रताको लडाइँ लड्दैन थियो बुझ्नुभयो माधव नेपालको विचार व्यक्त गर्न सक्छन् उनका काम कारबाही गर्न सक्छन् तर अरू आफू सरहको अधिकार प्रयोग गर्ने मान्छेको पनि पिँजडाको चरी तै होस् भनेर ढोका खोल्ने र बन्द गर्दा त्यो चल्दैन त्यो कुरा पुष्टि हो र पुष्टि हुँदै जानेछ त्यही हो माधव नेपालको बारेमा हामीलाई टाउको दुखाइरहेछ फुटाउनु भएन विधिवत रूपमा केपी शर्मा ओलीले एमाले फुटाएको होइन एमालेबाट केही मान्छे निस्केर जान खोजेका हुन् माधव नेपाल लगायत त्यही हो तर पार्टी त फुट्यो नि गोकुलजी होइन कोही मान्छे जान्छ त्यसले पार्टी फुट्या परिभाषा लाग्दैन क्या पार्टीलाई त घाटा लाग्छ नि त निर्वाचनमा होइन निर्वाचनमा घाटा लाग्यो हामी सहला नि तपाईँलाई के टाउको दुखो त जनताको प्रश्न छ माधव कुमार नेपाललाई विश्वासमा लिनु जनता जाँदै जाँदैन माधव नेपालसित सुन्नुहोस् न माधव नेपालको युग अन्त्य भयो क्या छोडिदिनुहोस् त्यो अनि प्रचण्डको युग उहाँको पनि सक्यो शेरबहादुरको युग शेरबहादुरको चाहिँ म काङ्ग्रेसको रूपमा अब यो देशमा त्यही पार्टी हुन्छ नि ठुला पार्टीका रूपमा एमाले र कङ्ग्रेसै हो अरूको त त्यति चान्स छैन अनि उपेन्द्र यादवको युग उहाँको के हुन्छ म धेरै भन्दिनँ च्याखेदाउ चल्ला अनि बाबुराम भट्टराईको भविष्य उहाँको त कति 1 वर्षमा 7वटा पार्टी चार्नेको के भविष्य न भूत न भविष्य सक्यो केपी शर्मा ओलीसँग त आज बाबुराम भट्टराईको त टसल छैन त म एउटा मात्रै कुरा बताउँछु होला पोलिटिक्सको नेपालको पोलिटिक्समा आम रूपमा ऐतिहासिक कारणले दार्शनिक कारणले
अर्थनीति र अर्थव्यवस्था सम्बन्धी कारणले, विचारधारात्मक कारणले, साङ्गठनिक सञ्जालका कारणले, राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता वैधता र त्यसको सम्बन्धका कारणले, जनताको जीवनशैलीसित तिनीहरूको घुलमिलको कारणले, यी सबै कारणले गर्दा थोर बहुत राम्रो निचो सबै त्यो भरको कल्पना गरे जस्तो रामराज्य कसैले ल्याउने होइन है। तुलनात्मक रूपमा राम्रो गर्ने भन्ने एउटा विश्वास हुन्छ मान्छेको, जनताले पनि त्यसको आधारमा मूल्याङ्कन गर्ने हुन्छ। त्यस हिसाबले आउने इलेक्सन भनेको मूलभूत रूपमा एमाले र कङ्ग्रेसको वरिपरि मात्रै घुम्छ, अरूको कुरा यस्तै त्यस्तै हो। चुनावको बारेमा तपाईँले जसरी व्याख्या र विश्लेषण गर्नुभएको छ नि, त्यो ऐतिहासिक सत्य हो भने यदि निर्वाचन भएन भने केपी शर्मा ओलीको भविष्य त समाप्त हुनु पनि राजनीतिमा। के निर्वाचन भएन भनेर कसले भनेको छ? अदालतले चाहिँ संसद पुनर्स्थापना गर्दैन। कसैले निर्वाचनमा कसैले नि उम्मेदवारी के अरे कसले उम्मेदवारी दिन्छ कसले उम्मेदवारी दिँदैन भन्ने आधारमा निर्वाचन हुने र नहुने हुँदैन। निर्वाचन इन्टरनेसनल स्ट्यान्डर्डका आधारमा हुन्छ नेपालमा, बुझ्नुभयो? अदालतले रोक्दियो भने के गर्ने? अब कसैले चाहिँ तपाईँलाई मन परेका मान्छेले उम्मेदवारी दिएन के गर्नुहुन्छ? निर्णायक शक्ति त सुन्नुहोस् न, हरेक ठाउँमा आफू आफू निर्णायक छन्। शक्ति पृथकीकरणको सिद्धान्त हाम्रो संविधानले स्वीकार गरेका छ, बुझ्नुभयो? त्यसका डेफिनेसन छन्, त्यसका सीमा छन् है, त्यसका अधिकार छन् र त्यसका सीमा पनि छन्, त्यसको कर्तव्य छ र त्यसको दायित्व पनि छ। त्यसैले तपाईँलाई मन परे कोही मान्छेले उम्मेदवारी दिएन भने निर्वाचनको औचित्य सकिन्छ र? हिजो माओवादी जङ्गलमा थियो, यो देशमा चुनाव भएन? अदालतले कसैलाई मन नलाएर चुनाव त्यो के गर्यो भन्ने यो कुनै प्रश्नै भएन, यो कुनै प्रश्नै भएन। किन प्रश्न भएन? अहिले अदालतमा गए सबै दल जान्छन् नि त, त्यो कङ्ग्रेस अदालत गइसक्यो, माओवादी केन्द्र गइसक्यो। यी राजनीतिक पार्टी नै होइन नि, झगडिया हुन् त अदालत गइराख्छन् नि। झगडियाहरूको काम अदालत जाने हुन्छ है, तिनको कामै त्यही हुन्छ नि त। नेपालको राजनीतिको निर्णायक शक्ति त अदालत रहेछ है, त्यो कुरा होइन, त्यो गलत कुरा हो। त्यो चाहिँ संवैधानिक व्याख्याको निर्णायक शक्ति वा कानुनी व्याख्याको निर्णायक शक्ति चाहिँ अदालत हो। राजनीतिको साँचो त अदालतमा देखिन्छ जहिले पनि। संविधान भनेकै मूलभूत रूपमा राजनीतिक दस्तावेज हो नि, होइन र? त्यसमा अरू विभिन्न कम्पोनेन्ट हुन्छन्, अघि नै उल्लेख गरेँ मैले। राज्य प्रणालीका कुरा हुन्छन्, राजनीतिक व्यवस्थाका कुरा हुन्छन्, न्याय प्रणालीका कुरा हुन्छन्, सोसियो इकोनोमिक चाहिँ त्यसको दिशानिर्देशका कुरा हुन्छन्। संविधानमा यी कुरा हुन्छन्, ती राजनीति पनि हुन्, ती अर्थ पनि हुन्, अर्थव्यवस्था पनि हुन्, ती सामाजिक व्यवस्था पनि हुन् है, त्यो कल्चरल व्यवस्था पनि हो, बुझ्नुभयो नि? त्यस हिसाबले यस्तो धेरै चाहिने भन्दा बढ्दा उक्साहटपूर्ण वा आग्रहपूर्ण बहस नगरौँ के ऋषि। होइन, तपाईँलाई थाहा छैन त, 5 दलले मोर्चाबन्दी कसेर केपी शर्मा ओलीको विरुद्धमा संवैधानिक राजनीतिक कानुनी लडाइँ लड्ने भनेर भनिसक्यो। यसो गरौँ न, अब त्यो गरिराख्नुहुन्छ, उहाँहरूको पेसा हो, त्यसमा हाम्रो के आपत्ति छ त भने गरिराख्नुहुन्छ नि त। अनसन बस्नु होला मन नलागे मुखापट्टि अहिले त लाउनै परेन, जम्मैको त्यही लाउनै परेको छ, अझै 1-2 महिना त्यो चल्छ नै, त्यसले त्यति हैरान बनाएको छ हो। अब खोपदेखि लिएर अरू सबै जाँच्ने ओर्ने सम्पूर्णको त्यो एउटा बन्दोबस्त भइसकेपछि त्यसले कन्ट्रोल हुँदै आउँछ। नागरिकलाई पनि सचेत हुन्छ, सबै कुरा अलिकति व्यवस्थापन पनि राम्रो हुँदै जान्छ। उहाँहरूलाई आफ्ना लागेका कुरा गर्न हामी कुनै अवरोध गर्दैनौँ, तर उहाँहरूले भनेकै अन्तिम सत्य ध्रुव सत्य हुँदैन, त्यति कुरा मान्ने थाहा पाउने। तपाईँलाई थाहा छ केपी शर्मा ओलीको धेरै ठुलो आलोचना भयो नि पछिल्लो समय नेपाली राजनीतिक क्षेत्रमा। त्यो चुनावमा देखिन्छ। कस्तो किसिमको शब्द प्रयोग भएको छ प्रधानमन्त्रीमाथि, तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ? अब केही त्यस्ता तानासा बासा निरङ्कुश यो राजनीतिमा चलिराख्ने कुरा हो क्या, भनिराख्छन् त्यस्तो, त्यो केही मतलबै छैन, त्यस्ता कुराको केही मतलब छैन, अर्थै छैन। त्यो इलम नपाउनेहरूले गरिराख्छन्। त्यो हुन्छ नि नागरिक समाज भन्नेहरूको जस्तै, त्यो एउटा फन्डा, त्यो तपाईँले अघि कानुनविद भन्नुभयो, तिनै त हुन् नि। अब नागरिक समाज भन्नुहुन्छ, तिनै लिएर आउनुहुन्छ, किनभने त्यसमा मिडिया पनि एउटा कुरा, पत्रकार महासङ्घले
कुन दलको एउटा दल खोल्छ क्या अरे पत्रकार महासङ्घले नि सायद चुनावमा भाग लिन्छ जस्तो लागेको छ मलाई हिजोको वक्तव्य हेरेपछि। अब त्यो पत्रकार दल रहेन, पत्रकार सङ्घ रहेन, त्यो कुनै राजनीतिक सङ्गठनकोमा बदलिया छ, त्यसले पनि भाग लिन्छ होला। त्यसैले यो सबै विचारको आधारमा, दृष्टिकोणको आधारमा चाहिँ फरक भइसकेका चिजहरूमा त्यसमा कसले के भन्छ भन्ने कुराको केही पनि तपाईँ त सञ्चार मन्त्री भइसकेका व्यक्ति, नेपालको मिडियाले स्वतन्त्र रूपमा भूमिका निर्वाह गरेका छन्। स्वतन्त्र भूमिका भनेको प्रधानमन्त्रीले चालेको वा राष्ट्रपतिले चालेको वा संविधानले व्यवस्था गरेर घोषणा भएको कुरालाई त्यो कदमको बारेमा असंवैधानिक हो, सबै पत्रकार उत्र भनेर उसले अपिल गर्न मिल्छ? उसले के भयो त्यो लेख्नु पर्यो नि, बुझ्नुभयो? त्यसैले त्यसो स्वत्व गुमायो, छैन त्यो छैन। त्यसो पत्रकार महासङ्घ कुनै पोलिटिकल पार्टीको भातृ संस्था त्यो बन्यो? भन्दा त ऋषि धवलाको क्लब स्वतन्त्र छ बरु, त्यो थाहा पाए हुन्छ। त्यो अब अरूको पनि क्लब छ विभिन्न ठाउँमा, कति 7 जनाको 9 जनाको 22 जनाको बेला बेला वक्तव्य आउँछ नि त है। यो चाहिए भन्दा बढ्दा उफ्री पाफ्री हो, यो कुनै विश्वसनीयता छैन क्या। तिनले के लेख्छन् भन्ने कुरा, तिनलाई के गाइडेन्स गरिन्छ त्यही लेख्छन्, तिनको मिसन छ, त्यो मिसन अनुसार लेख्छन्, त्यति हो कुरा। त्यसमा नेपालको मिडियाहरू व्यवसायिक पत्रकारितातिर गएनन्, यो मिसनकारितातिर गएको छ, त्यही हो। प्रधानमन्त्रीको धेरै आलोचना हुन्छ नि। त्यही एउटै केसमा दुईटा जब उसले स्ट्यान्डर्ड लिन्छ त्यहाँबाट त्यसको स्वत्व सकिगयो नि, सिद्धिगयो नि, हो कि? तपाईँ कैयौँ घटनाको मिडिया वाच गरेर छलफल गर्ने हो भने गर्न तयार छु, म धेरै कुरा गर्न चाहन्न। नेपालको मिडिया जति काम नलाग्ने मिडिया संसारको छैन, अति। किनभने उसलाई हरेक क्षेत्रमा उही राजनीतिक निर्देशक जस्तो बनाएको छ, सबैभन्दा धेरै राजनीति गर्ने ठाउँ नै त्यही जस्तो बनाएको छ क्या। त्यो मान्छेलाई गिजोल्न मथिङ्गल खलबल्याउन सकिन्छ कि भनेर के थाहा। अहिले हरेक मान्छेको हात हातमा मोबाइल छ, आफै सम्पादक भएका छन्, त्यसो भएपछि तिनको के मतलब छ? त्यसो भए मलाई बताउनुहोस् न गोकुलजी, अहिलेको अवस्थामा हामी एउटा निष्कर्ष त्यो एउटा गहना हो, चलिरहेको छ क्या। अब निर्वाचन हाम्रो गहना हो कि गहना पत्रकारिता भनिरहँदाखेरि प्रधानमन्त्रीले चालेको कदम कसरी संवैधानिक हो मलाई बताउनुहोस् त, संविधानको धारा पढेर भन्नुहोस् त तपाईँ। अनि तपाईँलाई अघि नै बताइसकेँ, के फेरि भन्नुहोस्, व्याख्या गर्नुहोस् तपाईँ। के व्याख्या? संविधानको धारा 76 को 1 देखि 7 सम्मको व्याख्या गर्नुहोस् त। अब एकले के भन्छ, बहुमत सिङ्गल सरकारको कुरा गर्छ होइन? केपी शर्मा ओलीले बनाउनु भयो त्यो सरकार, उहाँ प्रधानमन्त्री बन्नुभयो होइन? त्यो पनि 2 अन्तर्गतकै बन्यो, पछि मात्रै त्यो 1 मा बदलिए, रूपान्तरित भयो। नेपाल कम्युनिस्ट पार्टीको कुरा गरेको मैले। एमाले हुँदा माओवादीको समर्थनमा बनाउनु भयो, तर नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकारको जब पार्टी एक भयो त्यसलाई एक जस्तो मानियो। अब माओवादीले झिक्यो होइन त, झिकेपछि के भयो? उहाँहरूले नि बनाउन सक्नु भएन, केपी ओलीले आफ्नो बहुमत गुमाएपछि अब 2 प्रयोगमा आयो होइन? 2 को प्रयोग विपक्षीहरूले पुर्याउन सकेनन् होइन? 3 मा गयो होइन? 3 मा गइसकेपछि प्रधानमन्त्रीले के भन्नु भने संसदको संरचना फेरिएन छैन, संसदको अहिलेको संरचनाभित्रको मूलभूत रूपमा यो पोलिटिकल सिनारियोमा कुनै चेन्ज आएको छैन भनेपछि मैले चाहिँ हाफ दिएँ, मैले छोडिदिएँ भनेर उहाँले छोडिदिनु भयो। अनि धारा 5 मा गयो होइन? उहाँहरू राष्ट्रपति कार्यालय जानुभयो होइन निवेदन बोकेर? प्रधानमन्त्री पनि जानुभयो राष्ट्रपति कार्यालय? जानुभयो त, त्यो प्रधानमन्त्रीको चाहिँ राइट, अर्काको राइट हो नि प्रधानमन्त्रीको नहुने भन्ने त लेखा छैन नि, हो? अब त्यसले हात उठाएको मान्छे फेरि किन जानुभयो त उहाँ बहुमत लिएर? किन जानु नपाइने भन्ने लेखा छ? चुनाव के अरे अहिले अब संसद विघटन प्रधानमन्त्रीको जालसाजी हो नि त। सुन्नु न, जालसाजी होइन, एउटा कुरा मान्नुहोस् है, तपाईँको यही कुरा हो। अहिलेको चुनावमा लडेर जितेर आएका माननीयहरू फेरि चुनाव हुँदा नि जान्छन् नि, चुनावमा भाग लिन जाँदैनन्, त्यो राइट हुँदैन उनीहरूलाई। त्यस्तै हो त्यो, बुझ्नुभयो? त्यस्तै हो त्यो। अनि प्रधानमन्त्रीले धारा 5 लाई प्रयोग गरिसकेपछि 6 मा 7 मा पुग्नु पर्दैन संसद विघटन गर्न? 6 मा के छ? बहुमत सिद्ध गर्न सकेन भने मात्रै त्यसमा संसद विघटन हुन्छ। सुन्नु, धारा 5 ले के भनेको थियो? धारा 5 ले के भनेको छ? धारा 5 ले भनेको विश्वसनीय आधार वा त्यस्तो खालको चिज देखिएन भनेपछि कसैलाई नि भएन, कसैलाई नि नभएको अवस्थामा के भन्छ? त्यस्तो प्रधानमन्त्रीले, अब प्रधानमन्त्री त छ नि देशमा होइन, अनि राष्ट्रपतिलाई सिफारिस गर्न सक्छ। केपी शर्माले त राय नदिइसकेका व्यक्ति हो नि त। होइन, त्यही भएर त 5 को प्रयोग आयो नि होइन र? नभए 5 को प्रयोगमा उहाँहरू निवेदन बोकेर कसरी जान सक्नुहुन्थ्यो? तर केपी शर्मा ओली संविधानको धारा 5 अनुसार त प्रधानमन्त्री बनेको
76 को 5 अनुसार त प्रधानमन्त्री बन्नु भएको छैन अहिलेसम्म। त्यो कुरा त कसैको नि पुगेन, कसरी हुनु त? त्यसो भएपछि अनि अर्को व्यवस्था अनुसार जे भयो त्यही कुरा प्रधानमन्त्रीले चाहिँ सिफारिस गर्न पाउँथ्यो, सिफारिस गरिदिनु भयो है। अब यो संसदबाट चाहिँ कुनै वैकल्पिक सरकार बन्न सक्ने आधार भएन। त्यस कारणले ताजा जनादेशमा जानु पर्यो। जनताले नै शक्तिको स्रोत, राजनीतिक शक्तिको स्रोत, सार्वभौम सत्ताको स्रोत संविधान त नेपाली जनता हुन्। त्यसैले उनको फैसला नै अबको राजनीतिक निकासको एक मात्र ओखती हो। अरू कुनै ओखतीले काम गरेन भन्ने निष्कर्ष भएपछि प्रधानमन्त्रीले सिफारिस गर्नुभयो। त्यही सिफारिस आधारमा, संवैधानिक आधारमा राष्ट्रपतिले चुनावको मिति चाहिँ सिफारिस आधारमा चुनावको मिति तोक्नुभयो। के मिलीभगत भयो, के संविधान मिचियो? राष्ट्रपति र प्रधानमन्त्री मिलीभगतमा काम मिल्छ नि त। गर्नु। सुन्नुहोस् न, यस्ता कुरा नगरौँ क्या, बेकारका कुरा गरेको छ। यस्तो विवाद रामवरण हुँदा पनि भएको थियो, बुझ्नुभयो? सेनापति राख्ने कि नराख्ने भनेर वैधता दिने र नदिने कुरामा रामवरणले दिनुभएको थियो, त्यतिखेर नि विवाद गरेको थियो, बुझ्नुभयो? त्यसैले यो चाहिँ अधिकार दिएपछि धारा 5 मा राष्ट्रपतिले चेक जाँच गर्ने, आफूलाई हेर्ने त्यही एउटा सानो अधिकार थियो। त्यो अधिकार उहाँले गलत ढङ्गले होइन, किनभने दुईटा दाबी अनुसार 32 जना सांसदको दुईतिरको सही जस्तो देखिन्छ, अथवा त्यसलाई मान्ने हो भने भनेपछि सही नै गलत रहेछ वा दाबी नै गलत रहेछ भन्ने कुरा त स्पष्ट भयो नि। तर मनमोहन अधिकारीले पनि 51 सालमा संसद विघटन गर्दा त्यो प्रसङ्ग अर्को पुनर्स्थापना गर्दै हो। यो पुरा त्यो त्यतिखेरको संविधान गइसक्यो, नयाँ संविधान अनुसार हुन्छ, बुझ्नुभयो? उहाँहरू के भन्दै हुनुहुन्छ नि, कहिले फर्किनु पर्यो रे, कोहीलाई जेठ 3 फर्किनु परेको छ, कोहीलाई पुस 5 गते फर्को भनेको छ। अब पछाडि फर्केर केही पनि हुनेवाला छैन। कार्तिक 26 र मङ्सिर 3 गते जाउँ, त्यसमा जनताले जे फैसला दिन्छन् त्यो सिरोपर गरौँ है। एमाले चाहिँ चुनावमा जान्छ, अब सहभागी हुन्छ। एमाले किन जाँदैन? एमाले गइहाल्छ नि। एमालेकै प्रधानमन्त्रीले घोषणा गरे चुनावमा एमाले को जाँदैन क्या? एमालेको कुरा किन? माधव नेपाल नजाने भन्नुभएको छ नि त। नेमकी पाले जान्न भन? होइन, तपाईँकै पार्टीका नेताहरूले नजाने भने चुनाव को लड्छ र लड्दैन त्यसो ठेक्का म लिन्न नि। 3 करोड जनतालाई चुनाव लड्ने अधिकार छ, के पार्टीका मान्छेलाई मात्रै छ? योग्यता पुगेको, एमालेको अवस्था के हुन्छ? कानुनले तोकेको योग्यता पुगेको कति जनता छन्, ती सबैले चुनाव उठ्न पाउँछन्। के बेकारमा को जान्छ र जाँदैन चुनावमा भन्ने? आगामी निर्वाचनमा तपाईँहरूको अवस्था के हुन्छ? हाम्रो गजब अवस्था हुन्छ, राम्रो अवस्था हुन्छ। दोस्रो पार्टी कि तेस्रो पार्टी एमाले? पहिलो पार्टी। कसरी पहिलो पार्टी बन्छ एमाले? त्यो हेर्दै जानु नि त, जनताले भोट हालेपछि थाहा पाउनुहुन्छ नि। अहिले तपाईँले भनेर हुन्छ धाँधली गर्ने के बिस्तान अहिले? के को धाँधली? हामी कहीँ पनि बत्ती निभाउँदैनौँ, कहीँ पनि मतपत्र च्यात्दैनौँ, मोजामा जुत्तामा हाल्दैनौँ, हो कि? तारबार लाएर मतगणना गर्नु पर्दैन। त्यसो भए निर्वाचनपछि तपाईँहरू बहुमतको सरकार बनाउन सक्नुहुन्छ? हाम्रो आशा छ, विश्वास छ। एमालेको नेतृत्वमा बहुमत आउँछ निर्वाचनमा? आउँछ। फेरि पनि के किनभने काम गर्न नदिएर आजित बनाएका छन् नि, जसरी त्यो जनताले नि हिसाब राखेको छ। एक यति केपी ओलीको कमजोरी, त्योभन्दा धेरै ककसो के छ त्यो पनि राखेका छन् नि, छैन? जनताले राख्दैनन् अहिलेका जनताले। त्यसो फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हो निर्वाचनपछि पनि? हो, हाम्रो विश्वास त्यो छ। हामी जनतालाई त्यही अपिल गर्छौँ। अब तपाईँहरू निर्वाचनमा केपी शर्मा ओलीलाई नै भावी प्रधानमन्त्री रूपमा लिएर जानुहुन्छ? मिडियामा ठिने मिने त्यो बेलादेखि अहिलेसम्मका युग सकिसकेका तिनै मान्छेको ट्याइ रे रे देखाएर जनता विरुद्धमा छन् भन्ने भ्रम सिर्जना नगरे हुन्छ। त्यो पार लाग्दैन है। गाउँ गाउँमा काम भइरहेको छ, जे बन्नुपर्ने, जे गर्नुपर्ने सब प्रक्रिया सुरु भएको छ। त्यो जनताले देखाएको छ। सुख र समृद्धिको प्रक्रिया र प्रणालीमा कसरी अगाडि बढाएको छ भन्ने कुरो त्यो सहन नसकेर अनि त्यसपछि बौलाएर यो सङ्गठित ढङ्गले भरका मिलाएर महागठबन्धन बनाएर जानु नि चुनावमा। एक्लै त सक्दैनन्। त्यही हो कुरा, गर्छन् पनि होला। तपाईहरु एक्लै जाने कि सहकारी गर्ने? हामी आफ्नो खुसी गर्छौँ, आफ्नो इच्छा, हाम्रो स्वतन्त्रताको अधिकार हामी प्रयोग गर्छौँ। त्यही। थ्याङ्क यू सो मच गोकुलजी। हस्, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार तपाईँ र प्राइम टेलिभिजनलाई। नमस्कार।